नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म रसिला कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। संसदमा प्रधान न्यायाधीश विरुद्ध परेको महाभियोग प्रस्ताव सिफारिस समिति गठन। विभिन्न पार्टीका 11 सांसद सम्मिलित समिति गठन भएको सभामुख सापकोटाद्वारा जानकारी। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रतिनिधि सभा विघटनको पक्षमा अभिव्यक्ति। एमाले अध्यक्ष ओलीको विटण्डा सामना गर्न पनि संसद भङ्ग गर्नुपर्नेको भनाई। प्रधान न्यायाधीश विरुद्धको महाभियोग सिफारिस समितिमा एमाले सहभागी भएसँगै प्रस्ताव अघि बढाउने बाटो खुल्यो। संसदीय गतिविधि पनि सञ्चालन हुने विश्वास। महिलाहरूमा नेतृत्व विकास गर्ने चुनौती रहेको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। महिलाहरू गुनासो गर्ने योगबाट दायित्व निर्वाह गर्ने ठाउँमा आइपुगेकोमा खुसी व्यक्त। नदीजन्य निर्माण सामग्री व्यवस्थापनबारे अध्ययन गर्न संसदीय समितिको प्राकृतिक स्रोत तथा वित्त आयोगलाई सुझाव। प्राकृतिक स्रोतको उपयोग सम्बन्धी नीतिमा जोड। रुसले युक्रेनमा आक्रमण सुरु गरेसँगै करिब 15 लाख मानिसले देश छाडे। यो संख्या दोस्रो विश्वयुद्ध पछिकै उच्च रहेको अन्तर्राष्ट्रिय आप्रवासी संगठनको भनाई। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको पुनरागमन जित। बार्सिलोनासँग एल्चे 2-1 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। प्रतिनिधि सभा बैठकले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधका बीच आइतबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले प्रस्ताव गर्नुभएको प्रधान न्यायाधीश जबरा विरुद्धको महाअभियोग सिफारिस समिति गठन गर्ने प्रस्ताव बहुमतले पारित भएको हो। महाअभियोग सिफारिस समितिका सदस्यहरूमा एमालेबाट विष्णु पौडेल, लालबाबु पण्डित, शिवमाया तुम्बा हाम्फे र कृष्ण भक्त पोखरेल, यसैगरी नेपाली कांग्रेसबाट मीन बहादुर विश्वकर्मा र रामबहादुर विष्ट, माओवादी केन्द्रबाट यशोदा सुवेदी र रेखा शर्मा, नेकपा एसका कल्याणी खड्का, लोसपाका इकबाल मिया र जसपाका प्रमोद शाह सदस्य रहेको समिति गठन भएको सभामुख अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। संविधानको धारा 101 को उपधारा 3 र 4 एवं प्रतिनिधि सभा नियमावली 2075 को नियम 162 बमोजिम 11 संसदीय महाअभियोग सिफारिस समिति गठनका लागि प्रस्तुत गरिएको प्रस्ताव प्रतिनिधि सभामा बहुमतले पारित भएको सभामुख सापकोटाले घोषणा गर्नुभयो। बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। बैठकमा सरकारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 31औं वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2077-78 पेश गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाका तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले सो प्रतिवेदन पेश गर्नु भएको हो। बैठकमा सभामुख सापकोटाले बलात्कारको अभियोगमा पक्राउ परेका सांसद मोहन बानियाको बाँके जिल्ला प्रहरी कार्यालयले पठाएको पत्र पनि पढेर सुनाउनु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक यही फागुन 29 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रतिनिधि सभा विघटनको पक्षमा अभिव्यक्ति दिनुभएको छ। आइतबार संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारहरूको प्रश्नको जवाफ दिँदै उहाँले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको वितण्डा सामना गर्न पनि संसद भङ्ग गर्नुपर्ने बताउनु भएको हो। हाउस चल्न पनि नदिने, केही गतिविधि गर्न पनि नदिने, हाउसलाई पङ्गु बनाउने, भत्ता सत्ता खाने, हामीलाई पनि हैरान पार्ने, त्यस्तो हो भने त्योभन्दा पहिले अब पुरै संसदले नै अब केपी ओलीको वितण्डाको सामना गर्नलाई यसलाई भङ्ग गर्दैन। न संसद रहन्छ न हङ्गामा गर्ने ठाउँ नै रहन्छ चुनाव।
23 भदौदेखि नेकपा एमाले संसद बैठकमा निरन्तर अवरोध गर्दै आएको छ। माधव नेपाल सहितका सांसदलाई पार्टीले निष्कासनको कार्यवाही गरेर संसदलाई जानकारी गराउँदा सभामुख अग्निप्रसाद सापकोटाले सूचना टाँस नगरेको विषय उठाएर एमाले संसद अवरोध गरिरहेको छ। केही दिन अघि सत्तारूढ गठबन्धनको बैठकमा पनि संसद विघटन गरेर अर्ली इलेक्सनमा जाने विषयमा छलफल भएको थियो। अर्ली इलेक्सन भएमा 30 वैशाखको स्थानीय चुनाव अगाडि नै हुन्छ कि पछाडि भन्ने पत्रकारहरूको प्रश्नमा नेता नेपालले सबै कुरा प्याकेजमा नै हुने जवाफ दिनुभयो। प्रतिनिधि सभाले 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गर्दै प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्ध दर्ता भएको महाअभियोग प्रस्तावमाथि छलफलको प्रक्रिया अघि बढाएको छ। समितिमा नेकपा एमाले समेत आफ्नो सहभागिता जनाएको छ। एमाले समावेश भएसँगै प्रस्ताव पारित गर्न आवश्यक 2/3 बहुमतको बाटो खुलेको छ। एमसीसीको रस्साकसीले प्रधान न्यायाधीश विरुद्धको महाअभियोग प्रस्ताव सेलाएको आरोप लागिरहँदा सो प्रस्तावले अब गति लिने संकेत देखिएको छ। सत्ता गठबन्धनको नेतृत्वकर्ता नेपाली कांग्रेस सहित नेकपा माओवादी केन्द्र तथा नेकपा एकीकृत समाजवादीका 98 सांसदहरूको हस्ताक्षर सहित गत फागुन 1 गते दर्ता भएको महाअभियोग प्रस्तावमा प्रमुख प्रतिपक्षी नेकपा एमाले असहमति जनाउँदै आएको थियो। तर आइतबार बसेको संसद बैठकले महाअभियोग प्रकरणको छानबिन गर्न 11 सदस्यीय समिति बनाउने निर्णय गर्दा एमाले पनि आफ्ना 4 सांसदलाई समावेश गराएको छ। फरक मत राख्दै आइरहेको एमाले संसदको यो प्रक्रियामा सहभागिता जनाउँदा महाअभियोगमा एमाले पनि समर्थन जनाउन खोजेको आकलन गर्न सकिन्छ। यता लामो समयदेखि संसदमा विरोध प्रदर्शन गरिरहेको नेकपा एमाले संसद गतिरोध अन्त्य गराउन खोजेको संकेत देखिएको सत्तापक्षको बुझाइरहेको छ। अब नियमित रूपमा संसदीय गतिविधि पनि सञ्चालन हुने र एमालेकै सहयोगमा महाअभियोग प्रस्ताव पनि पारित हुने कानून न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले दावी गर्नुभएको छ। हामीलाई एउटा आशा छ, अब 29 गतेको दिनसम्म मलाई लाग्छ हामी आग्रह गरिरहेका छौँ कि संसदमा सबैको सहभागिताले अगाडि बढोस्। आज उहाँले जसरी नाम दिनुभएको छ यसमाथि छलफल पनि सुरु हुन्छ नि त। त्यसमा उहाँको सहभागिता सुनिश्चित भयो हो कि भन्ने ढङ्गले यसलाई सकारात्मक बुझ्न सकिन्छ र त्यति भयो भने हामी विधेयकहरू पनि ल्याउँछौँ। शून्य समय विशेष समयमा पनि प्रवेश गर्ने र संसदलाई अझ जनताको सरोकारसित जोड्ने। लामो समय संसदीय काम कारबाहीमा अवरोध गरिरहेको प्रमुख प्रतिपक्षी नेकपा एमाले प्रधान न्यायाधीशको विषयमा सरकारसँग सहकार्य गर्न खोजेको जस्तो देखिएको छ। प्रधान न्यायाधीश माथिको महाअभियोग प्रस्ताव पारित गर्न आवश्यक 2/3 मत सिङ्गो सत्ता पक्षसँग रहेको छैन। त्यसैले पनि यो प्रस्ताव पारित हुन एमाले सरकारलाई समर्थन गर्नु जरुरी छ। तर एमाले लामो समयदेखि माग राखेर गरिरहेको संसद अवरोध र न्यायालयको समग्र शुद्धिकरण बारे कसरी प्रस्तुत हुन्छ भन्ने विषयले यो प्रकरणको भविष्य टुङ्गो लगाउनेछ। संसद गतिरोध अन्त्य गर्ने तथा महाअभियोगमा सरकारलाई समर्थन गर्ने विषयमा एमाले अझै स्पष्ट बन्न भन्ने सकेको छैन। यो महाभियोगको प्रक्रियालाई ठिक ढङ्गले उपयुक्त निष्कर्षमा पुर्याउनको लागि हामीले भूमिका खेल्न भनेर संसद सचिवालयलाई नाम दिएका हौँ। हामी त्यहाँ हेर्छौँ महाभियोगसँग सम्बन्धित जुन समिति छ त्यो समितिले संविधान कानुन अभ्यास बमोजिम अगाडि बढ्छ। त्यस कार्यमा हाम्रो महत्त्वपूर्ण र क्रियाशील भूमिका रहन्छ। स्पष्ट धारणा बनाउन हिचकिचाए पनि महाअभियोग प्रकरणमा छानबिन गर्न बनेको 11 सदस्यीय समितिमा सहभागिता जनाएपछि नेकपा एमाले यो विषयमा केही लचक बनेको देखिन्छ। यससँगै यो प्रस्तावको पक्षमा आवश्यक पर्ने 2/3 सांसदहरूको समर्थनको बाटो पनि खुलेको छ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्ताव संसदबाट अगाडि बढ्नको लागि 2/3 सदस्यहरूको मत चाहिने र त्यसमा नेकपा एमाले कस्तो भूमिका खेल्छ त्यो भूमिकाले नै अब प्रधान न्यायाधीश विरुद्धको यो महाअभियोगको प्रकरण अगाडि कसरी बढ्छ भन्ने विषयमा टुङ्गो लगाउने देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सुजन चालिसे, संसद भवन, बानेश्वर। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीले महिलाहरूमा नेतृत्व विकास गर्ने चुनौती रहेको बताउनु भएको छ।
आइतबार महिला सुरक्षा दबाव समूहले 112औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको सन्दर्भमा आयोजित अन्तर्क्रियामा बोल्दै मन्त्री झाँक्रीले महिलाहरू गुनासो गर्ने युगबाट दायित्व निर्वाह गर्ने ठाउँमा आइपुगेको बताउनु भएको हो। महिलाहरूले राजनीतिक रूपमा र राज्यको विभिन्न क्षेत्रमा अवसरहरू पाएको उल्लेख गर्दै उहाँले अब महिलाहरूमा नेतृत्व विकासको चुनौती रहेको बताउनुभयो। महिलाहरूले आफ्नो ठाउँबाट कुशलतापूर्वक जिम्मेवारी वहन गरेर देखाउनु पर्ने उहाँले बताउनु भयो। हाम्रा चुनौती भनेको हामी साझा हिसाबले नेतृत्व विकास गर्ने, स्थापित हुने र त्यो स्थापित नेतृत्वले सामाजिक न्याय र लाई चाहिँ आत्मसात गरेर त्यसले नेतृत्वमा पुगिसकेपछि केही न केहीको कुरा त वितरणकै कुरा हो नि। त्यो ठाउँमा कसरी जाने भन्ने कुरा हो। राजनीति भनेको शक्तिको प्राप्ति हो र शक्तिको न्यायोचित वितरण हो। त्यो ठाउँमा महिलाहरू कसरी कुशलतापूर्वक काम गर्छन् भन्ने कुरा चाहिँ आजको दिनमा हामीले छलफल गरेर अगाडि जाने विषय हो। मन्त्री झाँक्रीले अब महिला सहभागिताको कुरा मात्र नगरी क्वालिटीमा नेतृत्व दिने कुरा महत्त्वपूर्ण भएको बताउनु भयो। प्रतिनिधि सभाको अर्थ समितिले नदीजन्य निर्माण सामग्री व्यवस्थापन गर्ने नीतिबारे अध्ययन गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगलाई सुझाव दिएको छ। आइतबार सिंहदरबारमा बसेको अर्थ समितिको बैठकले आयोगसँग सार्वजनिक वित्त व्यवस्थापनको विषयमा छलफल गर्दै यस्तो सुझाव दिएको हो। छलफलमा बोल्दै अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले नेपालमा नदीजन्य स्रोत निर्माण सामग्रीको व्यवस्थापन भद्रगोल भएको भन्दै अन्य देशमा भएको व्यवस्थाको अध्ययन गरेर सुझाव दिन आग्रह गर्नुभयो। यो चाहिँ ऐन यसरी भद्रगोल छ कि वन ऐनले एउटा कुरा भनिदिन्छ, यो अर्को खानी ऐन त छैन त्यसमा, यो अर्को ऐन छ, यो वातावरण ऐन त छँदैछ, अर्को यो निकुञ्ज ऐनले त झन् टाइट गरिएको छ। यस्ता कुराहरूलाई चाहिँ यो आयोगले आफ्नो कार्यक्षेत्रभित्र ल्याएर त्यो जनता चाहिँ गरिबको गरिब, हेपिएको हेपिए, केही मुठीभरका मान्छेहरू चाहिँ रातारात कहाँ हो पुग्ने खालको परिस्थिति निर्माण भयो। छलफलमा बोल्दै राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगका अध्यक्ष बालानन्द पौडेलले केन्द्र सरकारले प्राकृतिक स्रोतको प्रयोग गर्ने राष्ट्रिय नीति बनाउनु पर्ने बताउनुभयो। उहाँले अहिले कुन प्रदेश र स्थानीय तहमा कति सडक निर्माण गर्ने, कुन स्थानमा सडक निर्माण गर्ने र अहिले सडक कति छ, अब कति बनाउनु पर्छ भन्ने कुरा निधो गर्नुपर्ने बताउनुभयो। पर स्क्वायर किलोमिटर सडक पुग्नुपर्छ, यो बाटो तिमीले यतिसम्ममा यति किलोमिटर सडक पुर्याउनुपर्छ। कहाँ बनाउने, कहाँ प्राथमिकता, त्यो त यहाँको सिंहदरबार भन्दा त्यहीँबाट नजिकबाट देखिन्छ होला नि, राम्रोसँग अलिक प्रष्टसँग देखिन्छ होला। अनि त्यही हो त्यो अधिकार हजुरहरूले तल दिनुभयो होला भनेर बुझ्छौँ हामी। स्रोत तथा वित्त आयोग त्यस्तै छलफलमा बोल्दै नेपाल एमालेका सांसद पद्मा गिरीले धेरै स्थानीय तहहरूमा वित्त अनुशासन कायम नभएको धारणा राख्नुभयो भने अर्का सांसद जयकुमार राईले स्थानीय तहमा विकास निर्माणको काम गर्दा वन ऐन र स्थानीय तहले प्रयोग गर्ने अधिकारमा समस्या रहेको बताउनुभयो। व्यापक ढङ्गले मिडियाहरूमा यो कुरा बाहिर आएको हुन्छ। कतिपय स्थानीय तहहरूले त अब साइकलै किनेर पार्ने, ल्यापटपै किनेर पार्ने, लुगै किनेर पार्ने सम्बन्धी कामहरू पनि भयो भन्ने पनि धेरै बाहिर छापछाप्ती पनि आयो होइन। वनले चाहिँ के हो भन्दाखेरि खोलाको जुन ढुङ्गा गिटी बालुवा चाहिँ वनको भनिरहेको छ। स्थानीय तहले स्थानीय नगरपालिकाले चाहिँ मेरो क्षेत्र अधिकार हो भनेर त्यहाँनिर चाहिँ तपाईँको हाताहाती पनि भयो। तपाईँले सायद सुन्नु पनि भयो होला, सर्दु खोला भन्ने ठाउँमा चाहिँ अब फायरिङ नै गर्नु पर्यो भने सुरक्षाकर्मीले। यस्तो परिस्थिति छ, यो हामीले किन किटान गर्न नसकेको हो, के गर्नुपर्ने हो, यो विषयमा पनि हामीले बोल्नुपर्छ जस्तो लाग्यो। बैठकमा बोल्ने धेरै सांसदहरूले प्राकृतिक स्रोत साधनको प्रयोग गर्ने अधिकार सङ्घ, प्रदेश र स्थानीय तहको ऐनमा संविधानसँग बाँचिएकाले विकास निर्माणका कार्यमा समस्या आएको धारणा राखेका थिए।
प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष 2077-78 सालमा नेपाल सरकारले गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन पेश गर्नुभएको छ। प्रधानमन्त्री देउवाले नेपालको संविधान 2072 को धारा 53 को अनुसार उक्त प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुभएको हो। यसैगरी प्रधानमन्त्री देउवाले राष्ट्रिय सुरक्षा परिषदको आर्थिक वर्ष 2077-78 को वार्षिक प्रतिवेदन पनि पेश गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। संविधानको धारा 266 को उपधारा 3 बमोजिम उक्त प्रतिवेदन राष्ट्रपति समक्ष पेश गरेको जारी विज्ञप्तिमा जनाइएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा माओवादी केन्द्रले महाधिवेशन सम्पन्न गरेको 2 महिना बढी भइसक्दा पनि पदाधिकारी छनौट गर्न सकेको छैन। तर महाधिवेशनको यतिका समय बितिसक्दा पनि 247 जना सदस्य र अध्यक्ष बाहेक माओवादीमा कुनै पनि पदाधिकारीको टुङ्गो लाग्न सकेको छैन। आकांक्षी धेरै भएकै कारणले गर्दा अध्यक्ष पुष्पकमल दाहाललाई पदाधिकारीको छनौट गर्न सकस परेको देखिन्छ। नेकपा माओवादी केन्द्रको गत पुसमा सम्पन्न 8औं महाधिवेशनमा नयाँ नेतृत्व चयन गर्ने भनिए पनि त्यसमा केही कुरा पूर्व निर्धारित जस्तै थिए, जस्तो कि अध्यक्षमा पुष्पकमल दाहालको विकल्पमा दाबी गर्ने कोही नेता थिएनन्। महाधिवेशन सम्पन्न भएको पनि 2 महिना बितिसकेको छ, तर अझै पदाधिकारी चयन प्रक्रिया अगाडि बढ्न सकेको छैन। 279 सदस्यीय केन्द्रीय समितिमा 236 सदस्य मनोनयन हुनु बाहेक पदाधिकारीको टुङ्गो अझै लागेको छैन। तर माओवादी केन्द्रका नेता रामनारायण बिडारी विभिन्न जिल्ला, प्रदेश र समुदायहरूलाई व्यवस्थित गर्न गृह कार्य बाँकी नै भएकाले पदाधिकारी छान्न ढिलो भएको भन्दै अब भने छिटै टुङ्गोमा पुग्ने दाबी गर्नुहुन्छ। विभिन्न जिल्लाको, विभिन्न प्रदेशको, विभिन्न समुदायको व्यवस्थित गर्नको निम्ति होमवर्क गर्नु छ। पार्टीभित्र आन्तरिक छलफल गरेर मात्रै फुल बैठकमा ल्याउनु राम्रो हुन्छ। होइन, लामो समय भनेको चाहिँ एमसिसी पनि हो, अन्य चाहिँ अब निर्वाचन सम्बन्धी कुरा पनि हो। अब राष्ट्रिय महत्त्वले प्राथमिकता कता दिने भन्दाखेरि ती सबै कुरा टुङ्ग्याउँदै जाँदा अलि ढिलो भएको छ। ढिलो भएकै हो, अब ढिलो हुँदैन, अब टुङ्गिन्छ। माओवादी केन्द्रका केही नेताहरूले पछि पदाधिकारी चयन गर्दा बाहिर राम्रो सन्देश नजाने भएकाले महाधिवेशनकै दौरान सर्वसम्मत वा निर्वाचन जुनसुकै प्रक्रियाबाट भए पनि पदाधिकारी चयन हुनुपर्ने बताएका थिए। पदाधिकारीको टुङ्गो सर्वसम्मत रूपमा लगाउन नसक्नुमा अध्यक्ष दाहालका दाहिने हात मानिने नेता वर्षमान पुन उपचारका लागि बाहिर भएकाले पनि पदाधिकारी प्रक्रिया अवरुद्ध भएको पनि भनियो। पहिले एमसीसीको चर्को विरोध गरेका अध्यक्ष दाहालले गठबन्धन जोगाउनकै निमित्त यसलाई समर्थन गरेको विषयले पार्टीका नारायण काजी श्रेष्ठ गुटसँग मतभेद चुलिएको छ। यसले पदाधिकारी चयन थप पेचिलो बनेको राजनीतिक विश्लेषक लालकृष्ण धमला बताउनुहुन्छ। एक दिन पुष्पकमल दाहालले भन्नुभएको थियो, पार्टीमा भएको जो सदस्य सबै मन्त्री हुनु खोज्छन्, मैले त भागै पुर्याउन नसक्ने भएँ भन्नुभएको थियो नि। हो, त्यहाँ पनि के छ भन्दाखेरि अहिले भागभन्डा सबैले भागभन्डा खोजिरहेका छन्। अब देशको माया कसैलाई पनि छैन। पार्टीमा भागभन्डा कसले कसलाई तल पार्ने, कसले उछिन पाछिन गर्ने भन्ने मात्रै कुराले प्रेरित भएको कारणले गर्दाखेरि र अनि जो मान्छे हुने छ ठिक छ, त्यो मान्छेलाई नलगी आफ्नो मान्छे लाने कारणमा पुष्पकमल रहनु भएको कारणले पनि यो पार्टीको मिटिङहरू रोकिरहेको हो भन्ने मलाई लाग्छ। माओवादीकै शीर्ष नेताहरू बीच एमसीसीको विषयमा मतभेद हुँदा पार्टी फुट्ने अवस्थासम्म आकलन भइरहेको छ। अध्यक्ष पछिको पदहरूमा दावेदारहरू धेरै भएकाले पनि दाहालमाथि आकांक्षी नेताहरूलाई चित्त बुझाएर उपयुक्त पदमा मनोनयन गर्नै पर्ने बाध्यता छ। त्यसमाथि एमसीसीले नारायण काजी पक्ष चिडिँदा उक्त गुटको व्यवस्थापन थप जटिल बनेको छ। यस्तो विषम परिस्थितिमा अब बाँकी केन्द्रीय सदस्य र पदाधिकारी चयन कहिले हुन्छन् भन्नेतर्फ माओवादी नेता कार्यकर्ता र शुभेच्छुकहरूको चासो बढेको छ।
माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप घलानका साथ बिन्दु अधिकारीको रिपोर्ट। यसैबीच पदाधिकारी चयनमा सहमति जुटाउने प्रयासमा आइतबार बोलाएर स्थगित गरिएको नेकपा माओवादी केन्द्रको केन्द्रीय समिति बैठक आज बस्दैछ। पार्टीको पदाधिकारी चयन लगायतका विषयमा सहमति नजुटेपछि स्थगित बैठक आज बिहान 11 बजेका लागि बैठक बोलाइएको हो। फागुन 20 गतेबाट सुरु भएको केन्द्रीय समितिको आइतबारको बैठकमा पार्टी पदाधिकारी, स्थायी समिति, पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूको मनोनित गर्ने एजेन्डा तय गरिएको थियो। यो अलिकति तयारी नपुगेको कारणले गर्दा आज 11 बजे हुने भनिएको बैठक 2 बजेसम्मको लागि स्थगित भएको थियो। अब 2 बजे फेरि आज 1 बजेबाट उता संसद पनि भएको कारणले होमवर्क पनि यता पुरा भएन, तयारी पनि कम्प्लिट हुन सकेन। उता संसद पनि भएको कारणले गर्दाखेरि आजको बैठक स्थगित भएको छ। यस्तै केन्द्रीय सदस्य हिमाल शर्माले अन्तिम समयमा आएर पार्टी केन्द्रीय समितिको बैठक स्थगित गरिएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको थियो। उहाँले पदाधिकारी चयनमा कुरा नमिले तत्काल केन्द्रीय समिति बैठकमा ल्याएर सहमति गर्न पनि पार्टीको नेतृत्वसँग माग गर्नुभयो। बारम्बार यो यसरी चाहिँ केन्द्रीय समितिको बैठक बोलाएर स्थगित गर्ने कुरा राम्रो होइन। त्यहाँ भएका नमिलेका कुराहरू के हुन् नेताहरूले ल्याएर चाहिँ केन्द्रीय बैठकमा ल्याउनु पर्यो भन्ने चाहिँ कुरा मैले माग गर्न चाहन्छु। त्यहाँ जोडकोड कहाँ मिलेका छैनन् त? त्यो केन्द्रीय समिति भनेको के हो त? बैठक भनेको के हो त? आएर बैठकमा राख्नु पर्यो। कहाँ मिलेनन् कुरा, नेताका कुरा कहाँ मिलेनन् भन्ने कुरा यहाँ राख्नु पर्यो। अर्का केन्द्रीय सदस्य दलजित विक श्रीपालीले एमसीसीलाई देखाएर पार्टीभित्र विभाजनको रेखा नकोर्न नेता नारायण काजी श्रेष्ठलाई चेतावनी दिँदै चुनावको सामना गरेर जाने बेला नेताहरूले फरक मत राखेर पार्टीमा गुट बनाउन नपाउने बताउनुभयो। हुनुपर्छ नि, हाम्रो अगाडि चुनावको कुरो पनि छ। हाम्रो अगाडि देशको एउटा परिस्थितिलाई हल गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जो आक्रमण भएको छ त्यसलाई हल गर्ने बेला फरक ढङ्गले प्रस्तुत हुनु त्यति उपयुक्त हुनु। मलाई लाग्छ यो टिम जसरी बनेको छ नेताहरूले उहाँहरूले गल्ती गर्दै हुनुहुन्छ। यस्तै अर्का केन्द्रीय सदस्य रत्न ढकालले एमसीसीकै कारण पार्टी विभाजन नहुने दाबी गर्दै पार्टीमा फरक मतको जहिले पनि सम्मान हुने उल्लेख गर्नुभयो। माओवादी पार्टी विभाजन हुँदैन, तर एमसीसीसँग सम्बन्धित रहेर केन्द्रीय समितिमा विषयवस्तुहरू उठ्छन् र तपाईँको चाहिँ बैठकमा आफ्ना मतहरू आउँछन्। सबै व्यक्तिले आफ्नो चाहिँ मतहरू बैठकमा आइसकेपछि राख्न पाउने हो। एमसीसीकै कारणले माओवादी पार्टी विभाजित हुँदैन र तपाईँको त्यो दिशातिर उन्मुख पनि छैन। केन्द्रीय सदस्य ढकालले एमसीसीको कारण पार्टीको बैठक स्थगित हुने अवस्था नरहेको पनि दाबी गर्नुभयो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि आवश्यक पर्ने छपाई सामग्रीका लागि फर्म कम्पनी दर्ता आह्वान गरेको छ। आयोगले ऐन, नियम, निर्देशिका, अनुसूची फारमहरू, विभिन्न किसिमका कार्डहरू, परिचय पत्र र मतदाता शिक्षासँग सम्बन्धित छपाई कार्यका लागि कम्पनी दर्ता गर्न आह्वान गरेको हो। निवेदकले फर्म कम्पनी दर्ता प्रमाणपत्र, मूल्य अभिवृद्धि कर दर्ता प्रमाणपत्र र आर्थिक वर्ष 2077-78 सम्मको कर चुक्ता प्रमाणपत्र सहित निवेदन दिन आयोगले आग्रह गरेको छ। टेन्डर दर्ताका लागि विगत 3 वर्षको औसत वार्षिक कारोबार रकम 3 करोड 50 लाख वा सो भन्दा बढी भएको हुनुपर्ने आयोगले जनाएको छ। सरकारले कोरोनाको संक्रमण दर घटेको भए पनि जोखिम कायमै रहेकोले जनस्वास्थ्यका मापदण्ड पालना गर्न आग्रह गरेको छ। देशमा पछिल्ला हप्ताहरूमा कोरोना संक्रमण दर, अस्पताल भर्ना दर र संक्रमित भई मृत्यु हुनेको दरमा कमी आएको भए पनि स्वास्थ्य सतर्कता अपनाउन सरकारले आग्रह गरेको हो। कोरोना विरुद्धको खोप अभियान प्रभावकारी भएकाले संक्रमण दर घटेको सरकारी दबाव छ। अफ्रिकी देशहरूमा खोप अभियान कम सञ्चालन भएका कारण ती देशहरूबाट कोरोनाको नयाँ भेरिएन्टहरू जन्मिन सक्ने भएकाले अझै पनि संक्रमणको जोखिम नटरेको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले संक्रमण कम हुँदा सावधानी अपनाउन छाडेमा नयाँ भेरिएन्ट
आउन साथ एकैचोटि संक्रमित परिहाल्ने अवस्था रहेको उल्लेख गर्नुभयो। विश्वभरको अवस्था र विगतको दृष्टान्त हेर्दा संक्रमण कम भए पनि अझै पनि संक्रमणको जोखिम धेरै रहेको सहायक प्रवक्ता अधिकारीको भनाइ छ। हामी कहाँ संक्रमण कम हुँदै गएपछि सावधानीहरू पनि कम हुँदै जाने, मानिसको भेटघाट बढ्दै जाने, जनस्वास्थ्यका मापदण्डहरू संक्रमण एकदमै धेरै भएको बेलामा जुन तवरले हामीले पालना गर्थ्यौँ त्योभन्दा कम हुँदै जाने भएपछि नयाँ किसिमको भेरिएन्ट आउने बित्तिकै एकदम तीव्र गतिमा फैलिने जोखिम चाहिँ एकदमै रहन्छ र त्यसले पार्ने जनस्वास्थ्यको प्रभावहरू फेरि ठुलो हुन सक्छ कि भन्ने हिसाबले अझ केही समय हामीले निगरानी बढाउनु पर्ने, सावधानी लिनुपर्ने कुराहरू चाहिँ एकदमै ख्याल गर्नुपर्छ। आगामी दिनमा हुन सक्ने सम्भावित जोखिम र संक्रमणबाट बच्न विगतमा जस्तै जनस्वास्थ्य मापदण्ड पालनामा कडाई गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। जनस्वास्थ्यको मापदण्डको पालना गर्नले कोरोना मात्रै नभई अन्य संक्रामक रोगहरूबाट समेत बच्न सकिने भएकाले मापदण्ड पालनामा निरन्तरता दिनुपर्ने उहाँले बताउनुभयो। अहिलेको संक्रमण रोकथाम गर्न, भविष्यमा आउन सक्ने नयाँ संक्रमणको रोकथाम गर्न, फैलिन नदिन, संक्रमण आउन नदिन र अरू किसिमका कुनै पनि संक्रामक रोगहरू यही माध्यमबाट यस्तै तरिकाले फैलिने खालका छन् भने पनि त्यो फैलावट रोक्न, संक्रामक रोगहरू रोकथाम गर्नलाई अहिले लिइरहेको सावधानीहरू, स्वास्थ्यका मापदण्डहरूको सावधानी एकदमै बढी सान्दर्भिक र महत्त्वपूर्ण हुन्छ। यसलाई निरन्तरता दिनु, भला संक्रमण एकदमै धेरै भएको बेलामा जुन कडाइका साथ, जुन एकदमै बढी संवेदनशीलताका साथ गर्थ्यौँ त्यो गर्न नसकिए पनि यो सबै मापदण्डहरूलाई हामीले भुल्न चाहिँ हुँदैन, व्यवहारमा ल्याइराख्नुपर्छ। सहायक प्रवक्ता डाक्टर अधिकारीले कोभिड-19 को नयाँ भेरिएन्ट आएको खण्डमा पनि खोप र जनस्वास्थ्यको मापदण्डले नै जोखिम कम गर्ने अवस्था रहेको बताउनुभयो। उहाँले संक्रमण दर घटेसँगै मन्त्रालयले गर्ने सबै प्रकारका स्वास्थ्यसँग सम्बन्धित कामहरू पूर्ण रूपमा सुचारू भएको पनि बताउनुभयो। सुनको मूल्य वर्षकै उच्च बिन्दुमा पुगेको छ। आइतबार छापामाल सुन प्रति तोलाको 1,01,900 रुपैयाँ पुगेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य कोरोना महामारी सुरु भएता पुगेको उच्च मूल्यकै नजिक छ। कोरोनाले अन्तर्राष्ट्रिय बजार प्रभावित भएका बेला सुन बढेर प्रति तोला 1,03,500 रुपैयाँसम्म पुगेको थियो। रुसले युक्रेनमाथि आक्रमण गरे यता बढेको बजारसँगै सुन फेरि पुरानो मूल्य नजिक पुगेको हो। पेट्रोलियम पदार्थ र डलर महँगिएको असर सुनमा परेको हो। आइतबार सुन तोलामा 2,000 रुपैयाँ बढेको छ। गत शुक्रबार प्रति तोला 79,900 रुपैयाँमा कारोबार भएको थियो। आइतबार सुनसँगै चाँदीको मूल्य पनि फराकिलो अन्तरले बढेको छ। 35 रुपैयाँ बढ्दा चाँदी प्रति तोला 1,415 रुपैयाँ भएको छ। चाँदी गत शुक्रबार प्रति तोला 1,380 रुपैयाँमा कारोबार भएको थियो। अन्तर्राष्ट्रिय बजारमै सुनको मूल्य आकाशिएको छ। आइतबार सुनको मूल्य प्रति औंस 1,970.68 डलर पुगेको छ। यसअघि गत शुक्रबार 1,939.95 डलरमा कारोबार भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सार्वजनिक यातायातको भाडा आफैले बढाउने चेतावनी दिएको छ। महासंघका महासचिव सरोज सिटौलाले पटक पटक पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा पनि सरकारले सार्वजनिक यातायातको भाडा नबढाएको भन्दै व्यवसायी आफैले बढाउने चेतावनी दिनुभएको हो। सरकारले पछिल्लो समय लगातार पेट्रोलियम पदार्थको मूल्य बढीसँगै यातायात व्यवसायीले सार्वजनिक सवारीको भाडा दर समायोजन गर्न सरकारलाई दबाब दिँदै आएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको कारण धेरै व्यवसायीहरूले मालवाहक सवारी साधन ग्यारेजमा थन्काएर राख्न थालेको महासचिव सिटौलाले दाबी गर्नुभयो। यो अहिलेको समयमा चुपचाप भएर बसेका छन्। म फेरि पनि भन्छु 25 गतेसम्म हामी धैर्यता गर्दैछौँ। सरकारले यो वातावरण सबै बनाओस्। यदि भएन भने
देशभरिका यताउतालाई म अनुरोध गर्न चाहन्छु र तयारी छन् सबैजना व्यवसायहरू प्रताडित छन्, गाडी चल्न सक्दैन, कुनै तयारीको कुरै गर्नु परेन। सक्न नसक्ने भएपछि हामीले बाध्य भएर निर्णय गरेर यो भाडा टेकेर हामीले भाडा समायोजन गरेर हामी आफैले निर्णय गरेर जान्छौँ अगाडि। पछिल्लो समय डिजेल पेट्रोलको मूल्य वृद्धि भएर नयाँ रेकर्ड कायम गर्न थालेपछि यातायात व्यवसायीले मूल्य वृद्धि फिर्ता लिन वा भाडा समायोजन गर्न माग गर्दै आएका छन्। सरकारले गत बिहीबार मात्रै पेट्रोल र डिजेलमा 5-5 रुपियाँ प्रति लिटरका दरले मूल्य बढाएको थियो। अहिले पेट्रोलको मूल्य प्रति लिटर 150 रुपियाँ र डिजेल प्रति लिटर 133 रुपियाँ पुगेको छ। बाँकेको नेपालगञ्ज स्थित कारागारमा क्षमता भन्दा बढी कैदी बन्दी राखेपछि थप समस्या सृजना भएको छ। 350 जनाको क्षमता रहेको कारागारमा 814 जना कैदी बन्दी राखिएपछि उनीहरूले विभिन्न सरुवा रोगहरूको सामना गर्नु परेको र न्यूनतम सुविधा समेत पाउनबाट वञ्चित भएका हुन्। धेरै कैदी बन्दीको चापका कारण नयाँ कारागार भवन निर्माण कार्यमा पनि समस्या देखिएको नेपालगञ्ज कारागारका जेलर राजकुमार सोनकरले बताउनु भयो। उहाँले क्षमता भन्दा बढी कैदी बन्दीका कारण लुतो लगायतका सरुवा रोगको समस्या र शौचालयको समस्या हुने गरेको बताउनु भयो। कैदी बन्दीलाई व्यवस्थित रूपमा राख्ने उद्देश्यले सरकारले बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 नौबस्तामा 3000 क्षमताको आधुनिक क्षेत्रीय कारागार भवन निर्माण सुरु गरेको 5 वर्ष बितिसक्दा पनि पूरा हुन नसक्दा थप समस्या बढेको उहाँको भनाइ छ। भएको अवस्था छ, जसमध्ये 433 जना कैदी र 383 जना थुनुवा छन् र हाम्रो दुवै ब्लकमा अहिले पुरुषहरू चाहिँ राखिरहेको छ। पहिलो कोभिड लहरमा चाहिँ हाम्रो चाहिँ पोजिटिभ आइसकेपछि अनि त्यसपछि चाहिँ बी ब्लकमा महिला भएको उसमा हामीले अन्यत्र स्थानान्तरण गरेर अनि बिरामीहरूलाई चाहिँ हामीले बी ब्लकमा राख्यौँ। त्यसपछि चाहिँ बढी भएपछि हामीले पुरुष त्यही महिला ब्लकमा हामी पुरुष पनि राख्ने गर्यौँ। कारागार निर्माण गर्न मूल्य अभिवृद्धि कर भ्याट बाहेक 53 करोड रुपियाँ लागत अनुमान गरिएकोमा ठेकदार कम्पनी पप्पू रसुवा जेबीले 38 करोड 68 लाख रुपियाँको लागतमा ठेक्का सम्झौता गरेको थियो। 2073 कार्तिक 8 गते सम्झौता हुँदा ठेकदार कम्पनीलाई काम सम्पन्न गर्न 36 महिनाको समय दिएको थियो। तर यो समयमा काम पूरा नहुँदा सो निर्माण कम्पनी कालो सूचीमा परेको छ। अहिले रसुवा निर्माण कम्पनीले एक्लै काम गरिरहेको छ। ठेक्का सम्झौता अनुसार निर्माण कम्पनीले 2076 कार्तिक 8 गतेसम्म कारागार भवन निर्माण सम्पन्न गर्नुपर्ने थियो। तर अहिलेसम्म करिब 80% काम मात्रै पूरा भयो। यो चाहिँ एग्रिमेन्ट हुँदा चाहिँ 73/7/8 मा भएको रहेछ। त्यति बेला रसुवा पप्पू जेबी सँग सम्झौता भएर निर्माण कार्यको लागि चाहिँ 3 वर्षको म्याद सुरुमा दिइएको थियो। आयोजना कार्यान्वयन इकाइ नेपालगञ्ज बाँकेमा मात्रै नभएर देशभरका कारागारमा क्षमता भन्दा धेरै कैदी बन्दी छन्। कारागार व्यवस्थापन विभागको पछिल्लो तथ्याङ्क अनुसार देशभरका कारागारको क्षमता करिब 16,000 छ। दाङका स्थानीय तहले आफ्नो गाउँ ठाउँलाई खरको छानो मुक्त बनाउने अभियान त सुरु गरे, तर अहिलेसम्म कुनै तहले पनि खरको छानो मुक्त गराउन भनी सकेका छैनन्। तुलसीपुर उपमहानगरपालिकाले पनि 5 वर्षभित्र उपमहानगरलाई खरको छानो मुक्त बनाउने भन्दै योजना अघि बढाएको थियो, तर अहिलेसम्म पूरा हुन भनिसकेको छैन। दाङको तुलसीपुर उपमहानगरपालिका 19 स्यालापानीमा करिब 1500 घर खरको छाना रहेका छन्। उनीहरूले जस्तापाताको लागि पटक पटक वडा तथा उपमहानगरमा धाएको भए पनि कतै सुनवाई नभएको गुनासो गर्दै आएका छन्। आफ्नै घरका देवर र जेठाजुलाई उपमहानगरले जस्तापाता दिएको तर आफूले माग गर्दा समेत नदिएको अर्का स्थानीयको गुनासो छ। वडामा गइन् गर्नबार दुजिन्टेर गया पनि दैन पाए यहाँ इनु जिराजले पाउनुभयो, देवरले पाउनुभयो, हामी 3 घरले पासेनौँ भयो।
स्यालापानीका स्थानीयहरू दैनिक ज्याला मजदुरी गरेर जीविका चलाउँदै आएका छन्। जस्तापाताको लागि वडा र उपमहानगरमा पटक पटक धाउँदा आफूहरूको पैसा मात्रै खर्च भएको उनीहरूको गुनासो छ। तपाईँको घरको टिनको छाना हामी टिनको छाना गरिदिन्छौँ, खरको छाना मुक्त गरिदिएर टिनको छाना लगाइदिन्छौँ भन्नुभयो र हामी वडा कार्यालय धाउँदाखेरि के भन्नुहुन्छ भनेपछि अब हाम्रो हातमा छैन, वडाको उसमा प्रदेशको हातमा छ भनिदिनु भयो। भोट माग्दाखेरि चाहिँ घर घरमा आएर नमस्कार गर्नुभयो भनेपछि अब हामीले उहाँहरूलाई नमस्कार गर्दाखेरि उहाँहरू मन्टो बाङ्गिने काम गर्नुभयो। तुलसीपुरका बासिन्दाले मात्र नभई घोराईका बासिन्दाहरूले पनि आफूहरूले जस्तापाता नपाएको गुनासो गरेका छन्। जस्तापाताको लागि आफूहरूले सक्दो पहल गर्दा समेत नपाएकोले अब पाउने आशा समेत नभएको उनीहरूले बताउँछन्। गर्छौँ भन्दै हुनुहुन्थ्यो भयो नि, पुरा जे नहोला जस्तो छ। अहिले दिने समय गर्नलाई अहिले पार्टी छान्ने त अब खै राम्रै मान्छे छान्यो, राम्रो मान्छेले नि अब धोका दिने अब खै। यता जनप्रतिनिधिहरूले भने कोरोना महामारीको कारण प्रदेश र सरकारबाट बजेट नआउँदा खरको छाना मुक्त बनाउन नसकिएको प्रतिक्रिया दिने गरेका छन्। 185 खर्च जो अब उहाँबाट उहाँबाट प्रदेशबाट आउने पैसा प्रदेशले दिन थालेपछि मैले 185 खर्च नि मैले स्वीकृति गराएर लिएँ। यति बेला मेरो खरको छाना मुक्त हुन्छ भनेर मैले स्वीकृति गराएर लिएँ। त्यो पोहोर साल चाहिँ तपाईँको चाहिँ उता बन्द लकडाउन पनि भयो र के भयो भनेपछि खरको छानो फाल, खरको फोटो छानो भएको फोटो ल्याऊ अनि टिन लागेको फोटो ल्याऊ र वडामा आएर सम्झौता गर अनि बैङ्कमा जाएर खाता खोल भन्ने चाहिँ एउटा निर्देशन आइसकेपछि हामीले के भन्नु घर छाना लाउनुहोस् है, छाना छाउनुहोस्, बिल ल्याउनुहोस् अनि फोटो ल्याउनुहोस् भन्दाखेरि उहाँहरू चाहिँ नि 185 घरमा त्यो 60-65 घरले चाहिँ लाग्यो होला मेरो, अरू त्यति नै बाँकी नै छ। निर्वाचनको बेला मतदाताको घर दैलोमा गएर विभिन्न आश्वासन दिने जनप्रतिनिधिहरूले निर्वाचन भएपछि मतदाताको समस्या भुल्दै जाँदा जनतामा दुःख जस्ताका तस्तै छन्, जसले गर्दा आम मतदाता वर्तमान जनप्रतिनिधिहरूसँग रुष्ट समेत बन्ने गरेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। रुस र युक्रेन बीचको तनावले नेपालमा खाने तेलको मूल्य वात्तै बढेको छ। स्थानीय बजारमा विशेष गरेर सनफ्लावर र सोयाबिन तेलको मूल्य पछिल्लो एक सातामै वात्तै बढेको हो। अन्तर्राष्ट्रिय बजारमा तेलका लागि आवश्यक पर्ने कच्चा पदार्थको मूल्य बढेको कारण पनि तेल उद्योगीले मूल्य बढाएका हुन्। नेपाल खुद्रा व्यापार संघका पूर्व अध्यक्ष पवित्र कुमार वज्राचार्यले अहिले युद्धको असरले खाने तेलको कच्चा पदार्थमा आपूर्तिमा अवरोध हुँदा अभाव भएकाले मूल्य बढेको बताउनुभयो। उहाँले दैनिक रूपमा प्रयोग हुने खाने तेल त्यसमा पनि सनफ्लावर तेल प्रति लिटर 240 मा खुद्रा बिक्री गर्दै आएकोमा हाल 280 रुपैयाँसम्म पुगेको बताउनुभयो। यस्तै सोयाबिन तेल प्रति लिटर 230 रुपैयाँमा बिक्री गर्दै आएकोमा 270 रुपैयाँसम्म पुगेको उहाँले बताउनुभयो। हैन त्यस्तै सोयाबिन तेलको पनि भाव चाहिँ 230 मा बेचेको सोयाबिन तेल अहिले आएर 265-70 मा बेच्नुपर्ने स्थिति चाहिँ आएको छ। यति विघ्न यो मूल्य वृद्धि भयो हैन, तर कसैले यसमा चाहिँ हैन सम्बन्धित निकायले चासो दिएको चाहिँ हामीले चाहिँ पाइराखेका चाहिँ छैनौँ। संघका पूर्व अध्यक्ष पवित्र कुमार वज्राचार्यले हाल खाने तेल लगायत खाद्यान्नमा भएको मूल्य वृद्धिको समस्या समाधान गर्न सरकारका निकायले छलफल अगाडि बढाउन आवश्यक रहेको पनि औल्याउनु भएको छ। उत्पादकहरू सबैलाई बोलाएर इम्पोर्टरहरूलाई बोलाएर हैन कोभिडको कारणले गर्दाखेरि सबै व्यापार व्यवसाय पनि समस्यामा परेको हैन, कन्ज्युमरहरूलाई पनि त्यतिकै गाह्रो भइरहेको यस्तो अवस्थामा सबै मिलेर हाम्रो बजारलाई चाहिँ सहज बनाऊ भन्ने खालको चाहिँ कुरा अगाडि बढाइदिए राम्रो हुन्छ जस्तो मलाई लाग्दछ। होइन यो कुरातिर पहल गरिएन भने अब आउने दिनमा अझै यो मूल्य वृद्धि चाहिँ चुलिँदै जान्छ।
रुसले युक्रेनमाथि आक्रमण गरेसँगै बजारमा खाने तेल अभाव हुने भन्दै व्यापारीहरूले बजारमा कृत्रिम अभाव सृजना गरिएको मूल्य वृद्धि गरेको उपभोक्ताको आरोप छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। संसदमा प्रधान न्यायाधीश विरुद्ध परेको महाभियोग प्रस्ताव सिफारिस समिति गठन। विभिन्न पार्टीका 11 सांसद सम्मिलित समिति गठन भएको सभामुख सापकोटाद्वारा जानकारी। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको प्रतिनिधि सभा विघटनको पक्षमा अभिव्यक्ति। एमाले अध्यक्ष ओलीको विटण्डा सामना गर्न भनी संसद भङ्ग गर्नुपर्ने भनाए। प्रधान न्यायाधीश विरुद्धको महाभियोग सिफारिस समितिमा एमाले सहभागी भएसँगै प्रस्ताव अघि बढाउने बाटो खुल्यो। संसदीय गतिविधि पनि सञ्चालन हुने विश्वास। महिलाहरूमा नेतृत्व विकास गर्ने चुनौती रहेको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। महिलाहरू गुनासो गर्ने युगबाट दायित्व निर्वाह गर्ने ठाउँमा आइपुगेकोमा खुसी व्यक्त। नदी जन्य निर्माण सामग्री व्यवस्थापन बारे अध्ययन गर्न संसदीय समितिको प्राकृतिक स्रोत तथा वित्त आयोगलाई सुझाव। प्राकृतिक स्रोतको उपयोग सम्बन्धी नीतिमा जोड। रुस युक्रेनमा आक्रमण सुरु गरेसँगै करिब 15 लाख मानिसले देश छाडे। यो संख्या दोस्रो विश्वयुद्ध पछिकै उच्च रहेको अन्तर्राष्ट्रिय आप्रवासी संगठनको भनाई। र स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको पुनरागमन जित। बार्सिलोनासँग एल्चे 2-1 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।